नमस्ते म डीआर प्राजुल म्याग्नेट मैले तपाईं समक्ष सफल अभिभावकत्वको विषयमा चर्चा परिचर्चा गरिरहेको छु हामी सफल अभिभावक बन्नका लागि केही कुराहरू सिक्नु पर्दो रहेछ ती कुरा के हुन सक्छ अहिलेको 21 औं शताब्दीले माग गरेको अभिभावकत्व कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गरिरहेको छु र म तपाईलाई भन्न चाहन्छु दिनभरिको समयमा सबैभन्दा महत्त्वपूर्ण समय कुन हो भन्दा मन बनाउनका लागि विचार सकारात्मक बनाउनका लागि सबैभन्दा राम्रो समय भनेको बिहान बच्चा जब बिउजिन्छ बिउजिसकेपछि बेडमै हुँदाखेरिको 15 मिनेटको समय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ बच्चा बिउजिसकेपछि उति नै खेर बच्चा बाहिर निस्किदैनन् एकैछिन बेडमै बस्छन् त्यो बेलामा उनीहरूको अवचेतन मन अत्यन्तै सक्रिय हुन्छ त्यो बेलामै हामीले जुन खालको सूचना दिन्छौं नि उनीहरूलाई त्यही सूचना उनीहरूका लागि वास्तविकता बन्छ तर मैले देखेको छु धेरै अभिभावकले बच्चालाई उठाउने बेलामा विभिन्न खालका गाली गर्दै हैन त उठ्नै सक्दैनस् ढिलो भयो उठ भनेर चिच्चाएर नराम्रा शब्दहरू प्रयोग गरेर हामीले बच्चालाई उठाउने गर्छौं म तपाईलाई भन्न चाहन्छु त्यो बिहानको समयमा बरु बच्चा 15 मिनेट ढिलोसम्म सुतोस् त्यसमा कुनै समस्या छैन तर उठाउँदाखेरि त्यो बेलामा बच्चालाई अत्यन्तै केयरिङ गर्नुपर्छ त्यो समय भनेको बच्चालाई एकदम केयर गर्ने हेरचाह गर्ने माया दर्शाउने तपाईं हामी अब बच्चा साना छन् भने पनि गर सुमसुमार बाबु उठ भनेर एकदम राम्रो उसका साथ तिमी उठ्न सक्छौ तिमीसँग त्यो खालको खुबी छ भनेर बच्चालाई चाहिँ एकदम केयरिङ दर्शाएर यदि उठाउन सकियो भने त्यसले पनि अभिभावक र सन्तानको बीचको सम्बन्ध राम्रो हुन्छ बिहानको समय के रहेछ केयरिङको रहेछ र त्यसमा राम्रा कुराहरू उनीहरूलाई भन्नु पर्दो रहेछ त्यसपछि खाना खाने बेलामा पनि हामी 5 मिनेटसम्म खाना पस्किनु जुन समय हुन्छ सँगसँगै खाना खाइयो भने त्यो बेलामा 5 मिनेटको समयमा हामीले बच्चालाई चाहिँ शेयरिङ गर्नुपर्छ खाना खाने बेलामा तपाईले शेयरिङ गर्नुपर्छ र साँझ सुत्ने बेलामा बच्चामा चाहिँ साहस भर्दिनुपर्छ तिमी यो संसारको सबैभन्दा सर्वोत्कृष्ट सन्तान हो त्यो कारणले गर्दा तिमीमा यो खालको सम्भावना छ यो यसो गरे भने यो हुन्छ भनेर बच्चालाई चाहिँ त्यो बेलामा साहस भर्दिनुपर्छ अर्थात बिहानको समय 5 मिनेटको समय हामीले बच्चालाई चाहिँ एकदमै केयर गर्नुपर्छ खाना खाने बेलामा बिहान अथवा साँझ जुन बेलामा सबै परिवारका सदस्यहरू सँगै भइन्छ त्यो बेलामा बच्चालाई चाहिँ शेयरिङ गर्नुपर्छ आज दिनभरिमा यो खालको समस्या भयो यस्तो समस्यामा म यसरी चाहिँ जुधे तिम्रो दिनभरि कस्तो खालको समस्या आयो त्यो समस्यालाई तिमीले कसरी समाधान गर्यो तिम्रो टिचरले के भन्नुभयो तिम्रो विद्यार्थी साथीहरूले के भन्नुभयो सबै कुराहरू बच्चालाई शेयरिङ गर्न लगाउनु पर्छ दिउँसो अथवा साँझको समय शेयरिङ हो भने सुत्ने बेलामा तपाईले कथा भनेर हुन्छ प्रेरक प्रसंग भनेर हुन्छ अथवा आफ्नो जीवनको जुन उत्साह भर्ने खालको साहस भर्ने खालको तपाईको संघर्षका जुन खालका कथाहरू छन् ती कथाहरूलाई यदि भनिदियौ भने उनीहरू राति सुत्दाखेरि पनि एउटा त्यही मन लिएर अवचेतन मन सुदृढ गरेर चाहिँ उनीहरू सुतिरहेका हुन्छन् र बिहान उठ्दाखेरि उनीहरू फ्रेस हुन्छन् र हामीले यसरी दिनौ रूपमा गर्यौ भने पनि त्यसले बच्चाको विचार सकारात्मक बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ र धेरै पटक मलाई अभिभावकहरू के भन्नु हुन्छन् सर हामी त धेरै व्यस्त भयौं अफिस जानु पर्छ यो छ त्यो छ समय दिन पाइदैन तर समय दिने हो तर समय दिने नाममा चाहिँ बच्चाको समय लिएका धेरै अभिभावकहरू मैले देखेको छु हजुरले अब दिनमा 15 मिनेट समय त दिन सक्नुहुन्छ नि त्यो 15 मिनेटको समय भनेको बिहानको समय अथवा त्यसपछि दिउँसो अथवा साँझको समय र राति सुत्ने बेलाको समय जुन मैले तपाईलाई भने यो अनुसार हजुरले यदि बच्चालाई चाहिँ व्यवहार गर्नुभयो भने तपाईको र बच्चाको बीचको सम्बन्ध अत्यन्तै प्रगाढ हुन्छ भन्ने विषयमा म विश्वस्त छु अभिभावक ज्यू तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो सुन्दै गर्दा तपाईले यसबाट केही नवीन ज्ञान प्राप्त गर्नु भएको छ भने तपाईले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईको साथीहरुको सर्कलमा सामाजिक सञ्जाल ग्रुपमा तपाई शेयर पनि गर्न सक्नुहुन्छ त्यस्तो गर्नु भयो भने यो भिडियो धेरै भन्दा धेरै व्यक्तिहरुको पहुँचमा पुग्नेछ र सफल अभिभावक पढ्ने एउटा अभियानमा तपाईको सहयोग रहनेछ भन्दै यो भिडियोको बाँकी अंशका लागि फेरि तपाई यो च्यानलमा जोड्नु हुनेछ भन्ने विश्वासका साथ आजलाई यति नै हस्त धन्यवाद
नमस्कार थैंक यू सो मच.